कुनसांग काका का कथा कुनसांग काका का कथा बुलबुल कम्युनिकेशन को प्रस्तुति यूट्यूब चैनल श्रुति संवेगमा खगेन्द्र संग्रौला द्वारा लिखित कथाहरूको वाचन श्रृंखला अच्युत घिमिरेको वाचन कुनसांग काका का कथा कुनसांग काका का कथा प्रस्तुत छ खगेन्द्र संग्रौलाको कथा शीर्षक चर्पीमा हामी नै हक्छौं सर जेठ महिना मध्य दिन उखरमाउलो गर्मी सल्लेरीको उकालै उकालो चिप्लो न चिप्लो बाटो खोइया सुस्केर हाल्दै भारी बिसाएर कृष्णबहादुरले बाङखुरे चोर औँलाले निधारका पसिना सनक्क पुछ्यो थाक्यो भाइ सानले लौरो ट्याक्क टेकेर विज्ञले सोध्यो प्रत्युत्तरमा कृष्ण निच्चा हाँस्यो उकालीको यात्रामा तीनजना छन् राजधानीबाट पाउ कष्ट गरी आएको विज्ञ अनन्त उसको सहायक नीरज र रैथाने बरिया कृष्णबहादुर विशिष्ट विज्ञको मूल्याङ्कन मुख्य अनुसन्धान यात्रा हो यो मुलुकको दुर्गम र विकट भेगको विरल साहसिक एवं महत्त्वपूर्ण यात्रा नीरज त्यो झिक त भाइ रुखको आट लाग्दै जरामा बसेर रुमालले अनुहार हम्किँदै अनन्तले हरायो नीरजले विज्ञको आँले अलङ्कार बुझ्यो र बरियाका डोकाको चाङबाट सिसी झिक्यो पोलिथिन ब्यागमा बरफमा राखिएको बरफमय बियरको सिसी थियो त्यो सिसी खुल्यो गिलासमा गजज फट्टिक सेतो फिज उठ्यो र विज्ञको धापिएको आँत हरर र शीतल भयो चित्त प्रसन्न भएको विज्ञले मनमा नै भन्यो आहा उखुम गर्मीमा चिसो बियरको आनन्दै बेग्लै बियरको चापमुनि अनन्तलाई पिसाबले च्याप्यो उतातिरको सल्लाहको फेदमा छेलिएर सूची गर्न लागेको के थियो उसको आँखा झ्वास्स एउटा सूचनामा ठोक्किन पुगे सूचनामा भँगेर टाउके अक्षरमा दिशा पिसाब मुक्त क्षेत्र लेखिएको थियो झस्किएका अनन्तको पिसापी यन्त्र हत्तपत्त भूमिगत भयो कृष्ण यहाँ चर्पी कता छ बाबु यो एक्लासमा के को चर्पी हुनु सर दिशा पिसाब मुक्त क्षेत्र लेख्या छ त त्यत्तिकै लेख्या हुन् सर होइन यताका मान्छेलाई सल्लेरीमा दिशा पिसाब लाग्दैन कि कसो लाग्छ नि सर किन नलाग्नु अनि लाग्दा के गर्ने त सल्लाहको आड लाग्यो सुइँक्याइदियो अनि त्यो सूचना हा सर लेख्नेले लेख्छ सुइँक्याउनेले सुइँक्याउँछ विज्ञ अनन्तले सुइँक्यायो र उसले बडो उत्साहित स्वरमा नीरजलाई भन्यो नीरज यो बयान टिप त हामीले खोज्ने कुरा यस्तै हुन् तिमीले हेक्का राख्नु यसरी अनन्तको अनुसन्धानको धन्दा सुरु भयो र तीनजनाको टोली लाग्यो गर्मीमा बाफिँदै छिनछिनमा थकाइ मार्दै सुस्त चालले उकालै उकालो चार बजेतिर टोली माथि निकै माथिको बस्तीमा निस्क्यो बस्तीको डिलैमा ठाउँ हेरी होटल भन्नुपर्ने एउटा होटल रहेछ थकित टोली त्यही कामचलाउ होटलमा बास बस्ने भयो साउजी यो भाले काट्नु पर्यो लौ रहर लाग्दो भालेमा लुब्ध आँखा गाडेर अनन्तले आदेशको भाकामा भन्यो यो बिउको भाले हो सर गृह भाले टलकले बोल्नै नपाई निजकी पोथी निर्मायाले भनी नाइ हामीलाई यो चाहिन्छ राम्रो पैसा दिउँला क्या बिउ अर्को किने भइगयो नि विज्ञले पैसाले रोप्यायो अभावग्रस्त जोइपोई पैसाको बल्छीमा अल्झिए भाले काटियो निर्माया आँगनको डिलमा बसेर भकभकी उम्लिएको पानीमा चुबलेर भाले भक्का भक भुत्ल्याउन थाली बोलक्कड अनुसन्धानकर्मी अनन्तले टलकसँग बात मार्यो उथियो दिशा पिसाब फाँटका जान्नेहरूमध्ये कहलिएको महाजान्ने उसको काम कर्तव्य थियो जनस्वास्थ्य फाँटमा र जनजनको जीवनशैलीमा दिशा पिसाब मुक्त क्षेत्रको प्रभावको मिहिन जाँच परख गर्नु परबाट भनेको सुनेर होइन खसोखास थलैमा गएर घर बसी बसी सुनि जान्नेको लहै लहैमा लागेर होइन भुक्तभोगी जनका मुखैबाट तिनका सक्कली अनुभव आफ्नै कानले खसोखास सुनेर जब तिन
बियरले पुर्जी काट्यो र अनन्त लुसुक्क लाग्यो घरमुनिको चर्पीतिर। ढोका उघार्न खोज्दा उसले देख्यो चर्पीमा त गाँठे तालचापो ठोकेको छ। लौ चर्पी बन्द छ त साउजी? यो बन्दै हुन्छ सर, किन यो चालु छैन र? टलकले कञ्चट कन्याउँदै भनौँ कि नभनौँ भन्दा भन्दै भनिहाल्यो। त्यसै भने नि भो सर। टलकले तालचा खोलिदियो, विज्ञ भित्र पस्यो। माथि सिलिङमा छपक्कै माकुराको जालो छ, तल भुइँमा छन् मुसाका लिँडै लिँड। विज्ञका सूक्ष्म दृष्टिले निरीक्षण गर्दै अनन्तले चर्पीमा मुते कारवाही गर्यो। हल्का भएर बाहिर निस्कँदा ऊ के देख्छ अरे, चर्पी मुनतिर त अर्को चर्पी पो छ बा। छक्क पर्दै गएर उसले सोची आयो, अरे अरे चर्पीभित्र त दाउराको रास पो छ। चर्पी त डबल रहेछ नि साउजी, कसरी हो? एक थरी आएर तल्लो बनाए सर, टलकले गुइया खोल्यो, अनि अर्का थरी आए अनि त्यसको ढाँचा मिलेन भनेर माथ्लो बनाए। आफूलाई खानाको दुःख छ सर, भाले भुत्लाइरहेकी निर्माया च्याठिएको स्वरमा प्वाक्क बोली। तिनका बाउका ठाडा दुदुईवटी चर्पी बनाएका छन्। निर्मायाको कठोर वचन गहन झै विज्ञका मथिङ्गलमा बज्रियो। उसले ओठ टोक्यो, निधार चाउरी पार्यो र पलभर गम खायो। जेको जे काम हो त्यसलाई त्यसैमा प्रयोग गर्नुपर्छ, विज्ञले परिपाठ लगायो। यति राम्रा चर्पी किन चालु नगरे साउनी? बानी छैन सर, हामीलाई त त्यो खोरामा बस्ने निश्वास लाग्छ। फेरि पानी कति कति टाढा छ, खानालाई पानीको कत्रो दुःख छ, केले चर्पी सफा गर्ने? सरहरूले बनाए, आउँदा सरहरू आफै चर्पी हक्छन्, उनको धन उनकै चयन। काम डाँडामाथि पुग्न लाग्दा होटलमा फाट्टाफुट्ट दारूदबाका सिकारीहरू आउन थाले। ठाडो घाँटी लगाउने तिनको आफ्नै शैली छ। कोही खडे खडे झ्याप्प दिन्छ र थपक्क बाटो लाग्छ, कोही बसेर यसो नुन ढिकीसँग ज्यानलाई दारू चढाउँछ, कोही हल्का सितनको खोजी गर्छ। निर्मायाका हात खाली छैनन्, त्यसैले दारू फाँटमा टलकले आफै बढायो। अरूहरू चर्पी प्रयोग गर्दा हुन् नि साउनी? कोही गर्दैन सर, यी ठाडा खाली देखाउने दाँत हुन्। त त्यहाँ विचार गरेर बोल है, टलकभित्रको भाले ङुर्र गर्यो। अरूका कुरा अरूलाई नै सोधे भइगयो नि, तैँले किन बाठी हुनु पर्या हो? बोल्छु म, किन नबोल्ने? हामीलाई बोल्न नदिएर हो सब बिग्रेको, निर्मायाले टेक लिए। हाम्रा 10 वर्ष गुमुतमा खेर गए सर। कसरी? कुरामा रस लिँदै थप कुरा दुत्न विज्ञले बल्छी थाप्यो। कसरी भने सर, जान्ने हुँ भन्ने एउटा आयो गुमुतका कुरा गरेर गयो, जान्ने हुँ भन्ने अर्को आयो त्यो पनि गुमुतकै कुरा गरेर गयो। खालि एकोर दिशा पिसाबमुक्त क्षेत्र बनाउने भन्या छ भन्या छ। तिनका बाउको कति नै राम्रो मन्त्र जप्यास्तो, आफूलाई खानाको दुःख छ सर, जान्ने बनाउँदाहरू खालि हग्ने मुत्ने कुरा गर्छन्। यसो सोचेर ल्याउँदा मलाई त त्यसै त्यसै लाज लागेर आउँछ सर। किन? जडी कुरो हात लाग्ने छाँट देखेर विज्ञ औसियो। हामी गुमुत तहलाउन नि नजान्ने, अरूले सिकाइदिनुपर्ने, कस्तो लाज मर्नु होइन त सर? गुमुत तहलाउन सिकाउन कहाँ कहाँदेखि कुहिरी हाम्रा गाउँमा धाएर आउने, अनि सिँगाने केटाकेटीलाई झैँ तिनले हामीलाई सिकाउने, सुन यसो उसो त्यसो, ती जे पनि जान्ने हामी केही नजान्ने, छि छि तँ बढ्ता बोलिस अब चुप। टलकभित्रको जङ्गे बम्क्यो। सरहरूलाई कति भोक लाग्यो होला, चाँडो मासु पका, सरले भन्यास्तै पहिले नरम करम अनि भुटुवा त्यसपछि झोल। निर्मायाले मासुको पहिलो आइटम च्वाई पारी। कृष्ण कुनामा छेलिएर एका ट्वाक लोकल ठर्रा दिएर ठिकठाक भएको थियो। निरज कुराकानी रेकर्ड गर्न र टिप्नमा व्यस्त थियो। विज्ञ त यसै पनि बडो आनन्दी मुद्रामा सूचनाको शिकारमा लिप्त हुने नै भयो। कृष्ण अहिले भने विज्ञको तीरको तारोमा कृष्ण पर्यो। तिम्रो गाउँमा त चर्पी चालु होला नि? कहाँ हुन्थे सर, छैनन् छैनन्, कता कति हुने खानेका चर्पी चालु भए कुन्नि, हामी जस्ता निमसाराका चर्पी त्यत्तिकै छन्। साउनीले भन्या कुरो सर खस्सो खास साँचो हो, बनाउने पनि उनै सर, हग्ने मुत्ने पनि उनै सर। जखमले भालेको नरम करम आइटम तयार भयो र टलकले बासनादार बाफ उडिरहेको थाल विज्ञलाई थपक्क टक्र्यायो। विज्ञले नरम करम 3 भाग लगायो, आफूलाई आधा, निरज र कृष्णलाई बाँकी आधाको आधा आधा, अनि भन्यो निरज त्यो झिक त। निरजले डोकाको चाङमुनिबाट विदेशी दारूको सिसी झिक्यो, सिसीको बिर्को खुल्यो र अनन्तले दारूको पहिलो चुस्की लियो। कृष्ण, अनि अनन्तले भन्यो दारूमा रस भए लोकल लिए हुन्छ है? अनन्तले चिउरा माग्यो र चिउरा पनि 3 भाग लाग्यो। अँ टलकजी, अनन्तले दोस्रो चरणको वार्ता सुरु गर्यो। यो चर्पी अभियान साउनीले भने जस्तै अर्थ न वर्थ हो त, अनि यो दिशा पिसाब मुक्त क्षेत्रको घोषणा खालि ढोङ हो त?
कुरा यसै हो भन्न गाह्रो छ सर, अटलले धारमा राखेर कुरा गर्यो। अर्थ न व्रत हो भनौँ भने सर, यसमा त्यतिका मान्छे जान्ने मान्छे लागेका छन्, अनि यसमा त्यतिको धन श्रम र सिप पर्या छ। ढुङ होइन भनौँ भने यो चर्पी कुरामा त्यति राम्रो छ, काममा यति फोस्चा छ, खै के भनौँ भनौँ सर। चर्पी बने प्रयोगमा आएनन्, विज्ञ उभाछ। यस्तो हुन्छ भन्ने पहिल्यै थाहा थिएन टलकजी, पहिल्यै किन नभने? टलक अकमक्क पर्यो, ऊ के भनोस्। माथिबाट घरिघरि ताल तालका जान्ने सरहरू आउँथे, कुरा गर्न ती छुरा थिए। ती यसरी कुरा गर्थे, मानौ दिसा पिसाब मानिसलाई लाग्ने सबै रोगको एकमात्र मुहान हो। मानौ चर्पीमा दिसा पिसाब तह लगाएपछि मानिस जादुमय कायदाले सबै रोगबाट मुक्त हुन्छ, जगत सफाचट हुन्छ र जीवनमा आनन्दै आनन्दको फोहरा फुट्छ। माथिबाट आउने सरहरू आफू मात्रै पटर पटर बोल्थे, तलका बस्तीवासीहरूको बोल्ने पालो कहिल्यै आएन। तिनको काम त चुपचाप सुन्नु र भक्तिभावले मुन्टो हल्लाउनु मात्र भयो। कुमलकोटीले किरालाई गाँजे झैँ, आगन्तुक सरहरूले रैथानेहरूलाई यसरी गाँजे। तिनका वचनले सबै सबै लट्ठिए। सेरोफेरोका के जङ्गी के निजामती, के मास्टर के डाक्टर, के साहु महाजन के सन्त महन्त, के जोगी के बैरागी, के बालवृद्ध बनिता, सबका सब लट्ठिए। अनि चर्पी बने। निकट भेगमा वाहन वा भरियाहरूले सहरबाट सामान बोकेर ल्याए, विकट भेगमा हेलिकप्टरहरूले सामान ओसारे र घरै पिच्छे बने चिटिक्क परेका चर्पीहरू। बाजा गाजा बजाएर दिग्दिगन्त गुन्जायमान तुल्याउँदै भूगोलका चक्टाहरू दिशा पिसाब मुक्त घोषित गरिए। यसो गर्न गाउँ गाउँ बीच चल्यो चर्को न चर्को होडबाजी। आफ्नो भेगलाई दिशा पिसाब मुक्त क्षेत्र घोषित गर्नु कति कति ठूलो पौरख र प्रतिष्ठाको विषय बन्यो। अनि बस्तीभरि चर्पी बनेर बन्दाबन्दै ती परित्यक्त भए। भुटुवा पाक्यो सर, टक्र्याउने हो कि? हो, दारूको चुस्की लिँदै विज्ञले भन्यो। भुटुवा आयो, त्यसको पनि जुङ्गा हेरी भागबन्डा लाग्यो। धैत, अझै दिशा पिसाबकै कुरा छन्। अनन्तर अटलको अरुचिखर वार्तामा दखल दिँदै निर्माया कड्की, गुमुत बाहेक गर्नलाई अरू केही कुरै नभए जस्तो। हरि, गुमुतमा हाम्रा 10 वर्ष बितेर गए, तैपनि फेरि गुमुतैका कुरा? त त्यहाँ बढ्ता नहो, अटल डुक्रियो। छाँटले उसले धेरथोर ठर्रा चढाइसकेको थियो। म के को बढ्ता हुनु? हाम्रा मुख त मुखै होइनन् कि क्या हो? अरू खै के कुरा गर्नु र साउनी? दारूको लयमा विज्ञ बोल्यो। गर्नलाई कुरा कति छन् कति? हातको पार लाउँदै निर्मायाले बेली विस्तार लगाई। खेती किसानीका कुरा गर्नु, विद्या बुद्धिका कुरा गर्नु, पानी बिजुलीका कुरा गर्नु, बाटोघाटोका कुरा गर्नु, हो गर्नलाई कुरै नाथे त कति छन् कति? खालि गुमुत भन्या छ, गुमुत भन्या छ, भन्दा भन्दै अब त मुखै गनाउने भइसक्यो। त चुप भन्या, अटलले थर्कायो र चनाखो हुँदै भन्यो, माथिका ठुला सरले यी सब कुरा सुने भने? सुनुन्, निर्मायाले ओठे जवाफ फर्काई, सुनुन् भनेरै भने आउँ बडा ठुला सरले। म त तिनलाई गुमुते सर भन्छु। हेर्नुहोस् सर, तिनका मुखबाट गुमुत बाहेक कहिल्यै केही सुन्न पाइएन, 10 वर्षदेखि खालि गुमुत। आज मेरा कुरा सुन्नुहोस् सर, मेरा कुरा टिप्नुहोस् र संसारलाई सुनाइदिनुहोस्। भनिदिनुहोस् सल्लेरी माथिकी निर्मायाले भन्या, गुमुतीहरूले हाम्रो बेइज्जती गरे। भनिदिनुहोस् भनिदिनुहोस्, मेरो नाउँ काडेरै भनिदिनुहोस्। छोरासरी स्वास्नीको जिब्रो चलेको सुनेर रम रम मातेको अटल जिल पर्यो। उसलाई लाग्यो आज निर्मायाभित्रबाट अर्कै कोही बोलिरहेछ। को हो त्यो? उसका चित्तमा आज कसरी को पसेको? भोजन सम्पन्न भयो। आँगनमा विज्ञ सुत्ने कायदाको पाल टाँगियो र मलमूत्रमुखी वार्ता विसर्जन भयो। संयोग पनि कस्तो, भोलिपल्ट बिहान विज्ञ अनन्तको टोली उकालो लाग्यो। त्यसको त्यस्तै 4 घण्टापछि माथिका मलमूत्र पथका ठूला सरको टोली झ्वास आइपुग्यो। अटलको होटल उदास थियो। अनन्त उँभो लागेपछि भन्नु नहुने कुरा भनिस् भनेर अटलले निर्मायाको साथ तोलिन खोज्यो। मैले नभनी नहुने कुरा भने भनेर निर्माया आफ्नो वचनमा अटल रही। कुरै कुरामा अनन्तका कुरा उठे। गुत्त फुलेकी निर्माया विस्फोटको मुडमा थिए। अत्तालिएको अटलले इसाराले रोक्न खोज्दा खोज्दै निर्मायाले अनन्तलाई भनेका कुरा रिट्ठो नबिराई मलमूत्र सरलाई सुनाए। मैले त भनिदिएँ सर, कहिल्यै बोल्न पाथिनँ, जे त पर्ला भनेर हिजो बोले। भक्का भक्का कुरा जति मैले जम्मै भनिदिएँ सर। के कुरा? मैले यो गुमुतको कुरोले हाम्रो नाकै काटो भनिदिएँ सर। निर्मायाको बयान सुनेर मलमूत्र विज्ञ सर छाँगाबाट खस्यो।
त्यो गाउँमा उसले दिसा पिसाब मुक्ति अभियानको बखानै बखान सुनेको थियो। कहिले त उसलाई सिङ्गै गाउँ उठेर आफ्नो सालिकै पो बनाउला कि भन्ने पनि लाग्थ्यो। बखान गर्नेहरू उसका परम भक्त जस्ता थिए र ऊ थियो तिनको परम पूज्य देवता जस्तो। अनि अहिले अहिले यो विपरीत। अनुहारको आभा उडेको ठूलो सरले अटलसँग एकान्तमा के कुरा गर्यो अनि चियासम्म पनि नखाई रौद्र मुद्रामा लाग्यो ऊ ठम ठम उकालो। हप्ता दिनपछि अनन्तको टोली सूचनाको शिकार गरिसकेर उही बाटो उही सल्लेरीतिर ओह्रालो झर्यो। अटल पल्लो गाउँमा तास खेल्न गएको थियो। सर चिया खाएर लाग्यो है ओह्रालो, आँगनमा अटल देखा पर्न साथ निर्मायाले सुनाई। को सर? उही भाले खाने सर क्या? कुन बेला? भर्खरै नमस्ते भनिदिनु भनेर गए, बोलाए सुन्ने ठाउँमा होलान्। अटल हत्तपत्त होटल पछाडि गयो। उसले आँखा फारेर तल सल्लेरीतिर हेऱ्यो। भुइँबाट हेर्दा कोही देखिएन। ऊ एउटा रुखमा चढ्यो। रुखका टुप्पाबाट पनि कोही देखिएन। अनि सकेसम्म ठूलो स्वरमा कराउँदै उसले भन्यो, सर भाले खाने सर, मिलाएर लेखिदिनु होला है सर। चर्पीमा सर नि हग्नुहुन्छ, हामी नि हग्छौँ। सर अलि बढ्ता हग्नुहुन्छ, हामी अलि कम्ता हग्छौँ। बिन्ती छ सर, कुरा मिलाएर लेखिदिनु होला, नत्र गाउँको नाक काटिने भयो सर। ल है सर, मिलाएर चर्पीमा सर नि हग्नुहुन्छ, हामी नि हग्छौँ। विज्ञ अनन्तको टोली सल्लेरीमा तल कता कता अलप भयो। अटलको पुकार शून्य आकाशमा माथि कता कता अलप भयो। बुलबुल कम्युनिकेसनको युट्युब च्यानलमा अहिले तपाईँले सुन्नुभयो खगेन्द्र संग्रौलाको कथा। शीर्षक थियो चर्पीमा हामी नै हक्छौँ सर। कुनसाङ काकाका कथा श्रृङ्खलामा आजको कथा वाचन कस्तो लाग्यो? खगेन्द्र संग्रौलाको अरू कथा सुन्नको लागि यसै च्यानलको प्लेलिस्टमा जानुहोला। कथा उपन्यास सुनिरहनका लागि सब्स्क्राइब गर्नुहोस् बुलबुल कम्युनिकेसन।